मंगलवार त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र केन्द्रीय विभागले आयोजना गरेको सरकारको पूँजीगत खर्च तथा नेपालमा प्रत्यक्ष वैदेशिक लगानी विषय कार्यशालामा अर्थमन्त्री जनार्दन शर्माले नेपालमा समग्र विकास रणनीतिमा समस्या रहेको बताउनु भएको छ। उहाँले विकासको काममा स्पष्ट रणनीति नभएका कारण पूँजीगत बजेटको खर्च कसरी गर्ने भन्ने चुनौती रहेको बताउनुभयो। अर्थमन्त्री शर्माले अर्थ मन्त्रालयले सबै अधिकार आफैसँग राख्नाले पनि समस्या भएको भन्दै अर्थ मन्त्रालयले अन्य मन्त्रालयलाई र मन्त्रालयहरूले सम्बन्धित परियोजनालाई आवश्यकता अनुसार बजेट हेरफेर गर्न दिनुपर्ने बताउनुभयो। मैले के लाग्छ भन्दाखेरि पूर्व तयारीका समस्याहरू पनि छन् र समग्र विकास रणनीतिको समस्या हो। समग्र विकास रणनीति नै हाम्रो स्पष्ट छैन। सरकार बदलिँदा, मन्त्री बदलिँदा रणनीति नै बदलिन्छ, योजना नै बदलिन्छ। त्यस कारणले समस्या यहाँनिर हो। भन्न त हामीले गोल भनेका छौँ, त्यहाँसम्म जाँदा यहाँ पुग्ने भनेका छौँ, तर त्यो गोलमा पुग्नका लागि हाम्रा बाटाहरू पटक पटक फेरिने गरेका रहेछन्। मैले त्यस्तो अनुभूति गरेको छु। र अब नेतामुखी योजना हुन्छ, मन्त्रीमुखी योजना हुन्छ, अनि त्यो कसरी समयमा त्यसले लक्ष्य प्राप्त गर्छ भन्ने समस्या छ। अर्थ मन्त्रालय आफूले सबै अधिकार उठाएर राख्ने तल नदिने गर्दा पनि समस्या हो। मन्त्रालय अधिकार दिने, मैले भनेको छु अधिकार दिनुहोस्, अब हामी दिन्छौँ। मन्त्रालयलाई हेरफेर गर्न पाउने, बजेट खर्च नभए अर्को ठाउँमा हाल्न पाउने अधिकार तल दिइदिनु पऱ्यो, माथि राखेर नहुने रहेछ। यस्ता केही सुधार गर्नुपर्ने आन्तरिक कुराहरू पनि छन्। अर्थमन्त्री शर्माले सरकारले प्रत्येक महिना कम्तीमा 10% बजेट खर्च गर्नुपर्ने नीति बनाउन लागेको बताउनुभयो। खर्च नहुने ठाउँमा पैसा राख्ने र खर्च हुने ठाउँमा पैसा नराख्ने खालको प्रवृत्ति सच्याउनका लागि आफूले प्रयास गरिरहेको उहाँको भनाइ छ। प्रत्येक महिना कम्तीमा 10% बजेट खर्च गर्नुपर्छ भन्ने नीति मैले निर्माण गरिरहेको छु। प्रत्येक महिना 10% खर्च गर्दा पनि 10 महिनामा 100% खर्च हुन्छ। यो खालको नीति 2 महिनाहरू तयारीको अवधि लाग्ला। त्यसो गऱ्यो भने बजेट खर्च हुन सक्छ। खर्च नहुने ठाउँमा पैसा राख्ने, खर्च हुने ठाउँमा पैसा नराख्ने खालको प्रवृत्तिले पनि यहाँ समस्या भएको सचिवज्यूहरूले मलाई भन्नुभयो। त्यो सच्याउनको लागि मैले प्रयास गर्दैछु। उहाँले राष्ट्रिय हितलाई ध्यानमा राखेर वैदेशिक लगानी खुल्ला गर्नुपर्ने बताउनुभयो। राष्ट्र र जनताको अहितसँग सम्बन्धित शर्त छन् भने त्यस्तो लगानीको सन्दर्भमा समेत विचार गर्नुपर्ने उहाँले बताउनुभयो। वैदेशिक लगानीका शर्तहरू के हुन् भन्दा, मुनाफाको शर्त एउटा भयो, त्यो त स्वतः दिनु पऱ्यो। अरू राष्ट्रियका शर्त छन् भने त्यसलाई पनि ध्यान दिनु पऱ्यो। राष्ट्रसँग सम्बन्धित, जनताको अहितसँग सम्बन्धित शर्त छन् भने त्यसलाई कुरा त्यहाँ विचार गर्नु पऱ्यो। बाँकी सबै वैदेशिक लगानीको सन्दर्भमा हामीले लिएर त्यसलाई लैजानको लागि हामी खुला हुनु पऱ्यो। अर्थमन्त्री शर्माले विश्वविद्यालय अनुसन्धान केन्द्रित हुनुपर्ने बताउनुभयो। मन्त्रालयले अनुसन्धानका विभिन्न शाखा बनाउनु पर्ने कुराको अन्त्य गर्दै विश्वविद्यालयलाई अनुसन्धानमा क्रियाशील गराउनु पर्नेमा जोड दिनुभयो। त्यस्तै उहाँले विकास निर्माणको काममा जनतालाई जोड्ने गरी श्रम सहकारी बनाएर काम गराउने वातावरण बनाउने प्रयास गरिरहेको पनि जानकारी दिनुभयो। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।